नमस्ते अनि शुभ प्रभात। आज 2082 साल असोज महिनाको 30 गते म 12 गाउँ मुक्ति क्षेत्र गाउँपालिका वडा नम्बर 1 स्थित खिङ्गा गाउँको यो माथिल्लो डाँडाबाट तपाईहरुको माझ यो दृश्य र केही सल्लाह र सुझाव पनि लिएर आएको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो खिङ्गा गाउँको स्याउ फार्म, त्यस्तै गरी यो खिङ्गा गाउँ स्थित झ्याङजुप छेर्तेन र भर्खरै मात्रै फापरको बालीहरू थन्काइसकेको अवस्था छ र तपाईले यो अघिल्लोपट्टि देख्नुभएको गाउँको नाम चाहिँ हो खिङ्गा र जुन पौराणिक नाम खिमखर पनि भन्ने गरिन्छ। त्यस्तै गरी तपाईले देख्न सक्नुहुनेछ त्यो पारीपट्टि पुटाक गाउँ, त्यस्तै गरी झोङ गाउँ, त्यस्तै गरी छङ्गुर गाउँ जुन 2 नम्बर वडामा पर्ने गर्दछ। र तपाईले यो गुजुमुज्ज भएको गाउँको नाम चाहिँ हो झारकोट, जुन गाउँलाई हामीले पोतलाको उपनामले पनि चिन्ने गर्दछ। त्यस्तै गरी त्यो झारकोट भन्दा अघिल्लोतिर अलि माथिल्लोतिर देखिएको गाउँको नाम हो पुराङ रानीपौवा गाउँ। त्यस्तै गरी हामीले यो कम्पाउन्ड वाल भित्र देखिएको ठाउँ चाहिँ हो हिन्दू र बौद्धहरूको पवित्र धार्मिक स्थल मुक्तिनाथ। हामी सबैले ने छिमेकीहरु छाक छलो जय श्री मुक्तिनाथ भनेर एकचोटी प्रार्थना गरौँ। र हामीले यहाँ अग्ला अग्ला डाँडाहरू देख्न सकिन्छ, जुन डाँडाको नाम हो यो डाँडाको नाम हो ढाकपोछे। त्यस्तै गरी यो तपाईको यो सिंह जस्तो याक जस्तो आकृति जस्तो देखिने यो डाँडालाई चाहिँ यो हिमालय चाहिँ हामीले याक घवा भनेर भन्ने गरिन्छ। याकको अर्थ याक र घको अर्थ चाहिँ तपाईको सेतो या कालो, मेबी त्यस्तै लाग्यो मलाई, त्यसैले यसलाई याक घवा भन्ने गरिन्छ। र जुन हामीले यतापट्टि देख्न सक्नुहुन्छ हिमाल, जुन हिमालको नाम हो थोरोङ पिक। र यो थोरोङ पिक र याक घको यो बिचमा अहिले अब सूर्योदय हुने अवस्थामा छ, जुन ठाउँलाई हामीले थोरोङला पास भन्ने गर्छौँ। र यो थोरोङला पास गर्दै हामी यो पछाडि हाम्रो छिमेकी जिल्ला मनाङ जाने गरिन्छ। र मनाङ आउने र मुस्ताङ आउने र मनाङ जाने यो पासलाई थोरोङ पास भन्ने गरिन्छ। सम्पूर्णमा म के अनुरोध र के जानकारी पनि गराउन चाहन्छु भने अहिले देश विदेश र हाम्रो नेपालको धेरै ठाउँबाट यो मुक्तिनाथ दर्शन गर्न या कोरला नाकासम्म कोरला नाका घुम्न आउनुहुने धेरै नै पर्यटकहरू आउने गरेको छ। र धेरै पर्यटकहरूमा के भ्रम छ भने मुक्तिनाथ आउँदाखेरि हाई अल्टिट्युड सिकनेसको प्रब्लम हुन्छ, मान्छेहरूको एकदमै गम्भीर अवस्थामा पुग्ने गर्दछ भनेर धेरै नै भ्रम छर्ने र भ्रम पर्ने गरेको देखिन्छ। तपाईहरुलाई म यहाँबाट के जानकारी गराउन चाहन्छु भने तपाईहरु निर्धक्क भएर मुक्तिनाथको दर्शन गर्न सक्नुहुनेछ। र यस वडा नम्बर 1 स्थित तपाईहरु जुनसुकै गाउँमा पनि बास बस्न सक्नुहुनेछ। तपाईहरुले सुविधायुक्त होटलहरू पनि पाउन सक्नुहुनेछ र तपाईहरुलाई 24 घण्टा स्वास्थ्य कर्मीहरू पनि उपलब्ध हुनेछ। र तपाईहरु यदि हवाई मार्गबाट यात्रा गर्दै हुनुहुन्छ भने तपाईहरु झुमसुम भन्दा तल्लो क्षेत्रमा बास बस्न सक्नुहुनेछ। र तपाईहरु यदि नेपालको जुनसुकै कुनाबाट पोखरा या काठमाडौँबाट एकै दिनमा आउन सक्नुहुन्छ, एकै दिनमा आउन चाहनुहुन्छ भने तपाईहरु निर्धक्क भएर मुक्तिनाथमा आउन सक्नुहुनेछ। र तपाईहरु
मुस्ताङ र म्याग्दीको मनमोहक दृश्यहरूको अवलोकन गर्दै गर्दै तपाईहरू रेस्ट गर्दै गर्दै आउन सक्नुहुनेछ र तपाईहरूलाई यहाँ सुविधायुक्त होटलहरू पनि प्राप्त र तपाईहरू रिजनेबल प्राइसमा तपाईहरूलाई सम्पूर्ण सुविधाहरूसहित तपाईहरू आउन सक्नुहुनेछ र पाउन सक्नुहुनेछ र निर्धक्क भएर मुक्तिनाथको दर्शन गर्न सक्नुहुनेछ भन्दै म यो भिडियोबाट बिदा हुन्छु। नै छिमेकी अर्चा छाक चलो। जय श्री मुक्तिनाथ भगवान।